अदालतले नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप लामिछानालाई थुनामा राख्न अनुमति दिएको छ जिल्ला अदालत काठमाडौँले तत्कालीन ऊर्जा मन्त्री समेत रहनुभएका टोपबहादुर रायमाझीका छोरा सन्दीपलाई तिन दिन हिरासतमा राखेर रा अनुसन्धान गर्न अनुमति दिएको हो प्रहरीले सन्दीपलाई बिहिबार अदालतमा उपस्थित गराएको थियो नेपालीलाई भुटानी नागरिक बनाएर अमेरिका पठाउने कार्यमा संलग्नताको आरोपमा प्रहरीले सन्दीपलाई बुधबार पक्राउ गरेको हो बिहिबार बिहान हवाई जहाजबाट काठमाडौँ पुर्याएसँगै प्रहरीले उनलाई म्याद लिनका लागि अदालतमा उपस्थित गराएको थियो नक्कली शरणार्थी प्रकरणमा नाम मुसिएपछि नेकपा एमालेका सचिव समेत रहनुभएका रायमाझी र उनका छोरा विरुद्ध बुधबार पक्राउ पक्राउपूर्जी जारी भएको थियो यस्तै रायमाझीका छोरा सन्दीप भने बुधबार साँझ पक्राउ गर्नुभएको थियो टोबहादुर रायमाझी भने सम्पर्कविहीन हुनुहुन्छ